पत्रिका न्यूज एक्सप्रेस को साथमा विजय स्टिल बॉर्न टू रूल नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विजय सिमेन्ट तपाईको प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतलाई नयाँ नक्सा छाप्यो भनेर आफूलाई प्रधानमन्त्रीबाट हटाउँछु भन्ने नसोच्न चेतावनी दिनुभएको छ। आइतबार बालवाटारमा मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नयाँ दिल्लीका मिडिया बौद्धिक बहस र काठमाडौँ स्थित दूतावासका क्रियाकलाप र होटलहरूमा भइरहेका जमघटबाट आफूलाई हटाउन के भइरहेको छ भन्ने देखाइरहेको बताउनु भएको छ। कतिपयले नयाँ नक्सा छापेपछि नेपाललाई झन गाह्रो हुने बताए पनि त्यस्तो केही गाह्रो नहुने उहाँको भनाइ छ। उहाँले नेपालको नागरिकता खल्तीमा राखेर भारतको पक्षमा तर्क गर्नेहरू पनि भएको बताउनु भएको छ। खल्तीमा नेपाली नागरिकता छ, तर्क अर्काको पक्षबाट गरेको छ। 1962मा सेना राखेपछि कसरी त्यहाँका नागरिकसँग सम्बन्ध हुन्छ? कालापानीमा सेना राखेर उता जानै दिएका छैनन्। नागरिकता रासन कार्ड कसले दिएको छ? त्यसबारे नेपालका नागरिकताधारीहरूले उठाइरहेका छन्, प्रधानमन्त्री ओलीको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयमा आएदेखि भूमि समस्या बाहेकका विषयमा छलफल गर्न नपाएको गुनासो गर्नुभएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आइतबारको बैठकमा भूमिको समस्या बाहेकका विषयमा एक दिन पनि छलफल गर्न नपाएको गुनासो मन्त्री अर्यालले गर्नुभएको छ। मन्त्री अर्यालले गुठी जग्गाको सन्दर्भमा पनि धेरै नै विवादहरू रहेको र त्यसलाई कानुन निर्माण नगरिकन व्यवस्थित गर्न नसकिने स्पष्ट पार्नु भएको छ। सरकारले एकीकृत कानुन निर्माणको लागि समिति गठन गरेर अध्ययन गरिराखेको र गुठियाहरूको भावनालाई समेटेर नै कानुन आउने स्पष्ट पार्नु भएको छ। उहाँले सरकारी सार्वजनिक जग्गामा जस्तै गुठीका जग्गामा सरकारले हस्तक्षेप नगर्ने तर अतिक्रमित जग्गाको संरक्षण गर्ने बताउनु भएको छ। अतिक्रमणमा परेका गुठीका जग्गालाई फिर्ता गर्ने कामको सुरुवात मन्त्रालयले गरेको जानकारी समेत मन्त्री अर्यालले दिनुभएको छ। उहाँले गुठीका जग्गासँग जोडिएका मोही र किसानहरूको स्वामित्व स्थापित गर्ने गरी गुठी ऐन ल्याइएको तर अगाडि बढाउन नसकिएको समेत बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गुठी संस्थानबीच पनि विवाद हुने गरेको मन्त्री अर्यालले बताउनु भएको छ। उहाँले मन्त्रालयले गुठी संस्थानको स्वीकृति बिना नै जग्गाको प्रयोग गर्दा विवाद उत्पन्न भएको जानकारी दिनुभएको छ। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले विदेशमा पलायन भएका नेपालका सांस्कृतिक सम्पत्तिहरू फिर्ता ल्याउन सकिने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा उपस्थित हुनुभएका महानिर्देशक गौतमले सरकारले स्पष्ट नीति बनाए नेपालबाट विदेशमा पुगेका सांस्कृतिक सम्पत्ति तथा सम्पदाहरूलाई फिर्ता ल्याउन सकिने बताउनु भएको छ। त्यसको लागि पोलिसी निर्माण गर्न मन्त्रालयलाई निर्देशन दिन समेत उहाँले समितिलाई आग्रह गर्नुभएको छ। युनेस्को कन्भेन्स कन्सल्टिङ फर द प्रिभेन्स अफ इलिसिट इम्पोर्ट एक्सपोर्ट अफ कल्चर प्रपर्टीको नेपाल पक्ष राष्ट्र भएकोले पनि नेपालबाट विदेशमा पुगेका नेपालका सांस्कृतिक सम्पदाहरूलाई फिर्ता ल्याउन सकिने उहाँको भनाइ छ। पुरातत्व विभागले चालु आर्थिक वर्षमा गरेका कार्य प्रगति र आगामी कार्ययोजनाको विषयमा गरिएको छलफलका क्रममा महानिर्देशक गौतमले जनशक्तिको अभाव हुँदा देशका सबै सम्पदाको विकास र संरक्षणको काम प्रभावकारी हुन नसकेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले पुरातत्व विभागले नेपालमा रहेका सांस्कृतिक सम्पदाहरूको संरक्षण र विकास र पुनरुत्थान गर्न नसकेको स्पष्ट देखिएको बताउनु भएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग स्पष्ट भिजन नहुनु र अर्थ मन्त्रालयले समेत महत्त्व नदिँदा पुरातात्विक सम्पदाहरूको संरक्षणमा समस्या देखिएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसालले नेपालको सांस्कृतिक सम्पदाको संरक्षणको लागि नयाँ ढङ्गबाट योजना बनाउन विभागका महानिर्देशक गौतमलाई आग्रह गर्नुभएको छ। नेपालको पर्यटन विकासको लागि पनि नयाँ ढङ्गबाट योजना ल्याएर पुरातात्विक सम्पदाहरूको विकास र संरक्षण गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद नारायण मुनि राणाले विभागले स्थानीय तहसँग समन्वय गर्न नसक्दा सांस्कृतिक सम्पदाहरूको संरक्षण हुन नसकेको बताउनु भएको छ। यस्तै पशुपति क्षेत्रमा भएका महत्त्वपूर्ण वस्तुहरू विभिन्न व्यक्तिको घरमा पुगेको, विदेशमा पुगेकोले त्यसलाई फिर्ता गर्न विभागको ध्यान जानुपर्ने
उहाँले बताउनु भएको छ। बैठकमा सांसदहरूले भूकम्पपछि क्षति हुन पुगेका सम्पदाहरूको पुनर्निर्माणलाई तीव्रता दिन आफ्नो भूमिकालाई थप प्रभावकारी रूपमा अगाडि बढाउन विभागलाई आग्रह गर्नुभएको छ। यस्तै सम्पदाहरूको खोज र अनुसन्धान कार्यलाई बढाउन र प्राप्त भएका पुरातात्विक सम्पत्तिहरूको व्यवस्थित संरक्षण गर्ने व्यवस्था मिलाउन समेत आग्रह गरिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 संक्रमणबाट गम्भीर अवस्थामा रहेका व्यक्तिमा संक्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी गरेको छ। संक्रमित भएर जटिल अवस्थामा उपचार गरिरहेका व्यक्तिहरूमा निको भएका व्यक्तिको प्लाज्मा दिएर बचाउन सकिन्छ भन्ने कुराहरू अध्ययनहरूले देखाएकोले परीक्षणको तयारी गरिएको परिषदले जनाएको छ। परिषदका चिफ रिसर्चर डाक्टर मेघनाथ धिमालले निको भएको मान्छेको प्लाज्मा दिएपछि बचाउन सकिन्छ भन्ने कुराहरू बाहिरबाट आइरहेकोले नेपालको इथिकल बोर्डले पारित गरेकोले केही समयपछि नै परीक्षण हुने बताउनु भएको छ। परिषदले अहिले नेपालमा रहेका संक्रमितहरू विभिन्न देशबाट आएका व्यक्तिहरूमा लक्षणहरू फरक रहेकोले त्यो विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। परिषदले कोभिड-19 महामारी सम्बोधनमा नेपालभरि स्वास्थ्य क्षेत्रमा भइरहेको तत्परता तयारीको मूल्याङ्कन सम्बन्धी अनुसन्धान समेत गरेको छ। सरकारले तोकिएका अस्पतालले सञ्चालन गरेका क्लिनिकहरूमा अध्ययन समेत गरेको छ। शनिबार 12बाट प्रवेश गरेको सलह किरा नेपालमा 1 महिनासम्म रहन सक्ने विज्ञहरूले प्रक्षेपण गरेका छन्। वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेको सलह किरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने प्रक्षेपण विज्ञहरूको छ। वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिलिराम शर्माले बताउनु भएको छ। सोमबारसम्म हावाको गति परिवर्तन भएमा दाङ बाँकेसम्म पुग्न सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। 8 र 10 करोडको समूहमा आएर बाली सखाप पार्ने प्रजातिको यो किरा नेपालमा 2-4 लाखको समूहमा मात्रै आएकोले नियन्त्रण गर्न सकिने उहाँले बताउनु भएको छ। अहिले डराउनै पर्ने अवस्था नभएको उल्लेख गर्दै उहाँले सरकारले विषादी प्रयोग गरेर र किसानहरूले धुवाँ लगाउने ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने अवस्था रहेको पनि बताउनु भएको छ। पूर्वी चितवनको कालिका र खैरहनी नगरपालिकामा सलह किरा देखिएका छन्। कालिका नगरपालिका 3 को 200 बिघा भन्ने स्थानको 96 बिघामा र खैरहनी नगरपालिकाको पर्सामा किरा देखिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल सेनाका अनुसार कालिका नगरपालिकाका स्थानीयवासीले आज बिहान गुलेलीले हानेर तर्साएपछि त्यहाँ रहेको सो किराका सानो झुण्ड वनतर्फ गएको छ। सो क्षेत्रमा परियोजना कृषि ज्ञान केन्द्र र नगरपालिकाका कृषि प्राविधिकले अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभएको छ। यसैगरी शनिबार साँझ खैरनी नगरपालिकाको पर्सा क्षेत्रमा आकाशमा सानो झुण्ड उडेको जानकारी स्थानीय कृषि प्राविधिकले गराएको उहाँको भनाइ छ। उहाँले जिल्लामा कहीँ देखिएमा तत्काल खबर गर्न अनुरोध गरिएको जानकारी दिनुभएको छ। यससँगै भरतपुर महानगरपालिका र इच्छाकामना गाउँपालिकाका क्षेत्रमा फाटफुट देखिएको भन्ने जानकारी पनि केन्द्रमा आएको छ। न्यूज एक्सप्रेस को साथमा विजय स्टिल बॉर्न टू रूल नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।